अभ्यास 9.2 अभ्यास 9.2 पेज नंबर 122 पेज नंबर 122 हामी 3 को क मा छौं 3 को क मा त्यहाँ किताबमा हेर्नु होला एउटा घनाकार वस्तुको पूरा सतहको क्षेत्रफल 726 मिटर स्क्वायर छ भने उक्त वस्तुको एउटा किनाराको लम्बाई निकाल्नुहोस् भन्यो। घनाकार भनेको लम्बाई चौडाई र उचाइ बराबर भएको लम्बाई चौडाई र उचाइ बराबर भएको वस्तु हो। यसमा घन भन्ने बित्तिकै यसको लम्बाई चौडाई र उचाइ सबै बराबर हुन्छ, अर्थात् लम्बाई चौडाई र उचाइ घनमा बराबर हुन्छ। अब हामीलाई दिएको छ, दिएको कुराहरू लेखौं। हामीलाई दिएको छ घनाकार वस्तुको पूरा सतहको क्षेत्रफल। घनाकार वस्तुको पूरा सतहको क्षेत्रफल यसलाई टोटल सर्फेस एरिया भन्छन्, जसलाई हामी ए ले जनायौं। ए भनेको 726 मिटर स्क्वायर छ, 26 मिटर स्क्वायर। अब हामीलाई यहाँ एउटा किनाराको लम्बाई निकाल्न भनेको छ। एउटा किनाराको लम्बाई यसलाई हामी यल ले जनाउँछौं, यल बराबर वाट। त्यसपछि अर्को हामीलाई सोधेको छ उक्त वस्तुलाई भुइँमा राख्दा कति क्षेत्रफल ओगट्छ भनेर भन्यो। घनाकार वस्तुलाई भुइँमा राख्दा ओगट्ने क्षेत्रफल, यो पनि क्षेत्रफल भएको यसलाई चाहिँ ए ले जनाउँछौं, तर दुईटा ए, यहाँ पनि ए भएकोले यसलाई A1 लेखौं बराबर वाट। यो दुईटा कुरा हामीलाई निकाल्न भनेको छ। यो घन भएको कारणले लम्बाई चौडाई र उचाइ बराबर हुन्छ। यहाँनेरि हामीले अब समाधानमा सुरु गर्छौं। समाधानमा घनाकार वस्तु भएकोले घनाकार वस्तु भएकोले यसको लम्बाई चौडाई र उचाइ बराबर हुन्छ। ल यहाँ सुन्नुस् है। अब हामी के गर्छौं भने घनाकार वस्तु भएकोले यसको लम्बाई चौडाई र उचाइ बराबर हुन्छ भनेर भन्यौं। त्यस कारणले गर्दा त्यसैले लम्बाई यल बराबर चौडाई बी बराबर उचाइ एच बराबर ए मान्छौं, यसलाई ए मानौं।
लम्बाई चौडाइ र उचाइ बराबर भएको कारणले यसलाई हामीले सबैलाई हामीले ए मान्यौँ। अब ध्यान दिनु होला, हामीले अब यहाँबाट सुरु गर्छौँ सूत्रबाट। अब घनाकार वस्तुको पूरा सतहको क्षेत्रफल, पूरा सतहको क्षेत्रफल, पूरा सतहको क्षेत्रफललाई ए मान्ने बराबर 6a स्क्वायर हुन्छ। पूरा सतहको क्षेत्रफलको सूत्र के हुन्छ? 6a स्क्वायर हुन्छ। बुवा सानो मागेको के ल ठिक छ, केही भएन, होइन? भयो यहाँसम्म? ल ध्यान दिनुहोस् है। अब यहाँनिर हामीलाई जसको जसको मान थाहा छ हामी त्यसको मान राख्छौँ। हामीलाई पूरा सतहको क्षेत्रफलको मान थाहा छ 726 मिटर स्क्वायर बराबर अब 6a स्क्वायरको 6a स्क्वायर। हामीले यहाँ मान a को निकाल्ने हो, त्यसकारण 726लाई 6 ले भाग गर्न आउँछ र यहाँ a स्क्वायर बच्छ। 726लाई 6 ले भाग गरौँ। 726लाई 6 ले भाग गर्दा 121 पटक भाग जान्छ। 6 ले 726लाई कति पटक भाग जान्छ? 121 पटक भाग जान्छ। अब ध्यान दिनु होला, हामीसँग यहाँ 121 छ, यहाँ a को स्क्वायर छ। हामीले मान a को निकाल्ने भएकोले दुवैतिर हामी स्क्वायर रुट गर्छौँ। दुवैतिर स्क्वायर रुट गऱ्यो भने रुट 121 बराबर रुट a स्क्वायर भयो। अब हामीले के गर्नु पर्यो भने यहाँ स्क्वायर भयो जस्तै यो कतिको स्क्वायर हो भनेर खोज्नु पर्यो। यो भनेको 11 को स्क्वायर हो, अर्थात् दुईटा 11 हो। 11 को स्क्वायर बराबर अब यहाँनिर हेर्नुहोस्, यो स्क्वायर र स्क्वायर रुट कट्यो र यहाँ a बच्यो। त्यसै गरी यहाँ पनि स्क्वायर र स्क्वायर रुट कटेर 11 बच्यो। 11 बराबर a। हामीले यो a भनेको लम्बाई पनि a हो, चौडाई पनि a हो र उचाइ पनि a हो भनेका थियौँ। त्यसकारण एउटा किनाराको लम्बाई भनेको कति आयो? 11 आयो। हामीले यसको घन भएकोले लम्बाई चौडाई र उचाइ सबै बराबर हुन्छ भनेका थियौँ। लम्बाई चौडाई र उचाइ बराबर भएको कारणले गर्दा एउटा किनाराको लम्बाई एउटा किनाराको लम्बाइलाई हामी यल ले जनाउँछौँ। यल बराबर 11 मिटर हुने भयो। यहाँ मिटरमा दिएको छ। अब हामीलाई के सोधेको छ भने घनाकार वस्तुलाई भुइँमा राख्दा कति क्षेत्रफल ओगट्छ भनेको छ। फेरि घनाकार वस्तुलाई भुइँमा राख्दा ओगट्ने क्षेत्रफल, यसलाई हामीले क्षेत्रफल भएकोले a ले जनायौँ, तर दुईटा क्षेत्रफल भएको कारणले हामीले यसलाई a1 भनेका छौँ। अब ध्यान दिनु होला,
मान्नुस् एकछिनको लागि यो बक्स भनेको घनाकार छ, यो बक्स घनाकार छ, यसमा यो भाग यतापट्टि यहाँदेखि यहाँसम्मको भाग लम्बाइ हो, यहाँदेखि यहाँसम्मको भाग चौडाइ हो र यहाँदेखि यहाँसम्मको भाग उचाइ हो। तर यसलाई भुइँमा राख्यौँ भने कुन पार्टले मात्रै टेक्छ? यो तल्लो भागले मात्रै टेक्छ। तल्लो भागले मात्रै टेक्ने भएकोले यसको क्षेत्रफल निकाल्न लम्बाई यो चौडाई गुणन गरेपछि यो टेक्ने भागको क्षेत्रफल आउँछ। त्यसकारण हामी लम्बाई इन्टु चौडाई गर्छौँ। लम्बाई इन्टु चौडाई। हामीलाई के थाहा छ भने लम्बाई पनि 11 मिटर नै हो र चौडाई पनि 11 मिटर नै हो। त्यसकारण यो गुणन गर्दा 11 र 11 गुणन गर्दा 121 हुन्छ। मिटर र मिटर गुणन गर्दा मिटर स्क्वायर हुन्छ। यो एन्सर हो। अब 3 को खमा आउनुहोस् है। एउटा घनाकार वस्तुको पूरा सतहको क्षेत्रफल। फेरि हामीलाई घनाकार वस्तु दियो, हामीलाई दिएको अहिले फेरि हामीलाई घनाकार वस्तु दिएको छ। ध्यान दिनु होला। यो लम्बाई हो, यो चौडाई हो, यो उचाइ हो। अब घनाकार वस्तु भएकोले अर्थात् घनमा के हुन्छ भने लम्बाई चौडाई र उचाइ बराबर हुन्छ। यो कुरा हामीले थाहा पाउनु पर्यो। प्रश्न नम्बर 3 को ख को अब यहाँ के भन्यो भने हामीलाई दिएको छ घनाकार वस्तुको पूरा सतहको क्षेत्रफल दिएको। घनाकार वस्तुको पूरा सतहको क्षेत्रफललाई हामी एले जनाउँछौँ। ए बराबर 864 cm स्क्वायर दियो। अब हामीलाई के भन्छ भने उक्त वस्तुको भुजाको लम्बाई निकाल्नुहोस् भन्यो। ठ्याक्कै त्यही कुरा गर्यो। घनाकार वस्तु भएको कारणले गर्दा यसको लम्बाई चौडाई र उचाइ बराबर हुन्छ भने हामीलाई एउटा भुजाको लम्बाई निकाल्न भनेको छ। यहाँनिर हामीले लेख्छौँ एउटा भुजाको लम्बाइलाई हामी यलले जनाउँछौँ। यल बराबर वाट। यसको यल भनेको बी भनेको चौडाई भनेको र एच भनेको उचाइ भनेको सबै एउटै हो। त्यसै गरी अर्को हामीलाई के भनेको छ भने बिर्को हटाउँदा यसको बाहिरी भागको कति क्षेत्रफलमा रङ लगाउन सकिन्छ भनेर सोधेको छ। हामीले यसको बिर्को हटायौँ। मानौ यो भनेको के हो? घनाकार वस्तु हो। यसको हामीले बिर्को हटायौँ। यो ध्यान दिनु होला। यो भाग बिर्को हो। यो पुरै यहाँदेखि यहाँसम्मको भाग माथिको भाग के हो? बिर्को हो। यो भागलाई हामीले हटायौँ अरे। यो भागलाई हटाइसकेपछि अब कुन रहन्छ भने यो भागमा रङ लगाउनु पर्यो, तलको भागमा रङ लगाउनु पर्यो, यतापट्टिको भागमा रङ लगाउनु पर्यो, यतापट्टिको भागमा रङ लगाउनु पर्यो, यतापट्टिको भागमा रङ लगाउनु पर्यो। यो माथिको भागमा चाहिँ रङ लगाउन परेन। भनेपछि पुरैबाट हामीले यति भाग, यो जुन निकालेको भाग हो बिर्कोको भाग, त्यो बिर्कोको भाग चाहिँ हामीले हटाइदियौँ भने रङ लगाउने भाग आउँछ। अब ध्यान दिनु होला। यहाँनिर हामीलाई अर्को प्रश्न के सोधेको छ भने घनाकार वस्तुको बिर्को हटाउँदा घनाकार वस्तुको बिर्को हटाउँदा
बिर्को हटाउँदा बाँकी रहेको भागको क्षेत्रफल, बाँकी रहेको भागको क्षेत्रफल हामीलाई निकाल्नु पर्नेछ, जसमा हामी रङ लगाउँछौँ। यसलाई पनि क्षेत्रफल भएकोले ए ले जनाइन्छ। यहाँ र यहाँ दुईटा ए भएकोले यसलाई हामी A1 ले जनाउँछौँ। A1 बराबर वा। अब अघि नैको जस्तै समाधानमा हामी लेख्छौँ। समाधानमा के लेख्छौँ भने घनाकार वस्तु भएकोले यसको लम्बाई, चौडाई र उचाइ के हुन्छ? बराबर हुन्छ। घनाकार वस्तु भएकोले यसको लम्बाई, चौडाई र उचाइ बराबर हुन्छ। लम्बाई, चौडाई र उचाइ बराबर हुन्छ। लम्बाई, चौडाई र उचाइ बराबर भएको कारणले गर्दा हामी लम्बाई, चौडाई र उचाइलाई मान्छौँ। त्यसैले लम्बाई L बराबर चौडाई B बराबर उचाइ H बराबर A मानौँ। लम्बाइलाई पनि A, चौडाइलाई पनि A र उचाइलाई पनि A मान्छौँ। ठीक छ। अब ध्यान दिनु होला, हामीलाई एउटा भुजाको लम्बाई निकाल्नु पर्ने छ। पुरा सतहको क्षेत्रफल दिएको छ, त्यसकारण पुरा सतहको क्षेत्रफलबाट हामी सूत्र लगाउँछौँ। सूत्रबाट घनाकार वस्तुको पुरा सतहको क्षेत्रफललाई हामीले ए ले जनाएका छौँ। ए बराबर घनाकार वस्तु भएकोले यसको 6a² भन्ने सूत्र हुन्छ। हामीलाई जसको मान थाहा छ त्यसको मान राख्ने हो। पुरा सतहको क्षेत्रफल भनेको 864 cm² छ। त्यसै गरी यहाँ 6a² को 6a², हामीले मान a² को निकाल्ने भएकोले 6 ले यसलाई भाग गर्न आउँछ। 864 अपनमा 6 बराबर a²। अब ध्यान दिनु होला, 864 लाई 6 ले भाग गर्नुपर्ने छ। 6 एकाने 6, 2 बच्यो, 26 भयो। 26 भनेपछि 6 चौको 24, 6 चौको 24, 2 बच्यो, 6 चौको 24। 6 ले 144 पटक 864 लाई भाग जान्छ। ल अब हेर्नुस् त, यसलाई हामी a को मान निकाल्नु पर्ने भएकोले यो स्क्वायरलाई हटाउँछौँ। स्क्वायरलाई हटाउनको लागि दुवैतिर स्क्वायर रुट गर्छौँ। रुट 144 बराबर यता पनि स्क्वायर रुट गर्ने a² भयो। अब यहाँनेरि ध्यान दिनु होला, यहाँ स्क्वायर छ भने यहाँ पनि स्क्वायर ल्याउनु पर्यो। यो कतिको स्क्वायर हो भन्दा खण्डीकरण गरेर हेर्दा 12 को स्क्वायर देखिन्छ। 12 को स्क्वायर, 12 को स्क्वायर भनेको 144 हो र यहाँनेरि यो स्क्वायर र स्क्वायर रुट कटेर a बच्यो। त्यसै गरी यहाँ ध्यान दिनुहोस्,
यो स्क्वायर र स्क्वायर रुट कटेर यहाँ 12 बच्यो, अर्थात् a को मान कति आयो? 12 आयो। a को मान 12। अब ध्यान दिनुस् है, यो के हो? एउटा भुजाको लम्बाइ हो, एउटा भुजाको लम्बाइ। ध्यान दिनुस् है, हामीले निकाल्न भनेको एउटा भुजाको लम्बाइ हो, यो भनेको 12 सेन्टिमिटर। कति आयो? 12 सेन्टिमिटर। त्यसकारण हामी लेख्छौं एउटा भुजाको लम्बाइ हामीले यलले जनाएका छौं, त्यो भनेको हामीले निकाल्यौं 12 सेन्टिमिटर। यो एन्सर हो। अब ध्यान दिनु होला, अर्को पनि हामीलाई सोधेको छ। के सोधेको छ भन्दा, यदि हामीले बिर्को हटायौं, जस्तै मान्नुहोस् यो घनाकार वस्तु हो, यो के हो? घनाकार वस्तु हो। यसको हामीले यो बिर्को हटायौं भने बाँकी कति भागमा हामीले रङ लगाउनु पर्छ, कति क्षेत्रफलमा रङ लगाउनु पर्छ भनेर सोधेको छ। त्यसकारण हामीले हटाउने बिर्कोको क्षेत्रफल निकाल्न पर्यो। हटाउने बिर्कोको क्षेत्रफल, यो बिर्कोको क्षेत्रफल भनेको यो लम्बाइ र चौडाइ गुणन गरेर आउँछ, लम्बाइ र चौडाइ गुणन गरेर आउँछ है। अब हामी हटाउनु पर्ने बिर्कोको क्षेत्रफल निकाल्छौं। फेरि हटाउनु पर्ने बिर्कोको क्षेत्रफल, हटाउनु पर्ने बिर्कोको क्षेत्रफललाई हामी a ले जनाउँछौं। अब ध्यान दिनु होला, हटाउनु पर्ने बिर्कोको क्षेत्रफल कति हो भन्दा यसको क्षेत्रफल निकाल्न लम्बाइ इन्टु चौडाइ गर्नुपर्छ, लम्बाइ इन्टु चौडाइ। अब यो घनाकार भएकोले लम्बाइ जति छ चौडाइ पनि त्यति नै हुन्छ। 12 सेन्टिमिटर इन्टु 12 सेन्टिमिटर। अब 12 र 12 गुणन गर्यो भने 12 र 12 गुणन गर्यो भने कति हुन्छ? 144 हुन्छ। र सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा के हुन्छ? सेन्टिमिटर स्क्वायर हुन्छ। यो हटाउनु पर्ने बिर्कोको क्षेत्रफल निकाल्यो। अब हामीले के निकाल्छौं भने कति भागमा रङ लगाउने त? कति भागमा रङ, बिर्को हटाएपछि रङ लगाउनु पर्ने भागको क्षेत्रफल, घनाकार वस्तुको बिर्को हटाएपछि। बुझ्नुभयो? यो घनाकार वस्तु हो मान्नुस्, एकछिनको लागि घनाकार वस्तु। यो घनाकार वस्तुको बिर्को भनेको माथिको भाग हटाएपछि लगाउनु पर्ने भनेको एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा भाग हो कि होइन? पाँचवटा भागमा हो। त्यसकारणले अब हामी के गर्छौं भने घनाकार वस्तुको बिर्को हटाएपछि रङ लगाउनु पर्ने भागको क्षेत्रफल भनेर लेख्छौं। फेरि हामी लेख्छौं, फेरि घनाकार वस्तुको बिर्को हटाएपछि बाँकी रहने भागको क्षेत्रफल, कति क्षेत्रफल बाँकी रहन्छ भनेर हामी हिसाब गर्छौं। अब हेर्नुस् कति भाग रहन्छ भने पूरा सतहको क्षेत्रफलबाट बिर्कोको क्षेत्रफल घटाउनु पर्छ। पूरा सतहको क्षेत्रफलबाट बिर्कोको सतह के गर्नुपर्छ? बिर्कोको क्षेत्रफल घटाउनु पर्छ। अनि हामीलाई आउँछ यो भनेको के रहेछ भन्दा पूरा सतहको क्षेत्रफल यो क्षेत्रफललाई हामी A1 मानेका छौं है। A1 बराबर पूरा सतहको क्षेत्रफल
लाई ए मानेका छौँ माइनस र बिर्कोको क्षेत्रफललाई पनि ए नै मानेका छौँ। बिर्कोको क्षेत्रफललाई पनि ए नै लेखेका छौँ। A2 लेख्दा पनि हुन्छ। पुरा सतहको क्षेत्रफल हामीलाई कति दिएको छ किताबमा हेर्नुहोस् त कति छ। हामीलाई पुरा सतहको क्षेत्रफल दिएको छ 864 वर्ग सेन्टिमिटर। बिर्कोको क्षेत्रफल हामीले कति निकाल्यौँ 144 वर्ग सेन्टिमिटर। अब 864 बाट 144 घटाउँ, 4 बाट 4 घट्यो भने 0, 6 बाट 4 घट्यो भने 2, 8 बाट 1 घट्यो भने 7, 720 वर्ग सेन्टिमिटर क्षेत्रफलमा के लगाउनु पर्दो रहेछ, बिर्को हटाएपछि रङ लगाउनु पर्ने रहेछ। यो क्वेशन इम्पोर्टेन्ट छ 3 को ख। यसलाई घरमा 3-4 चोटि अध्ययन गर्नु होला।